राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, सनकका भरमा प्रधानमन्त्री खड्ग प्रसाद ओलीले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले खारेज गरिदिएसँगै पुरै राजनीतिक परिदृश्य बदलिएको छ। स्वयं प्रधानमन्त्री ओली धरापमा परेका छन् भने राष्ट्रपति समेत अप्ठ्यारोमा पर्ने देखिएको छ। अदालतले नै प्रधानमन्त्रीले संवैधानिक नैतिकता गुमाएको भनेर टिप्पणी गरेका कारणले पनि ओलीमाथि राजीनामाको ठूलो दबाब परेको छ। तर विडम्बना, ओली यस्ता नैतिकताका कुरालाई घाममा सुकाइदेऊ भने झैँ गरेर प्रस्तुत भइराखेका छन्। उनी यति ठूलो राजनीतिक अपराध गर्दा समेत आफूले केही नगरे जसरी अदालतको निर्णय सामान्य भन्दै हिँडिराखेका छन्। राजीनामा दिएर राजनीतिक निकास दिन त परको कुरा, हेरौँला कसले राजीनामा माग्दो रहेछ भने झैँ गरिराखेका छन्। अर्थात् उनी नैतिकता होइन, अझै पनि दम्भ देखाइराखेका छन्। सायद थोरै पनि नैतिकता हुन्थ्यो भने आफूले हत्या गरेको संसद पुनर्स्थापना भएको 24 घण्टा भित्रै प्रधानमन्त्रीले राजीनामा गरिसक्थे। तर दुर्भाग्य, उनी पद जोगाउन अझै पनि अनेकन कसरत गर्न थालेका छन्, अनेकन तिग्डमबाजी गरिराखेका छन्। आज हामी कार्यक्रममा संसद पुनर्स्थापना भएसँगै ओली के चाल चल्दैछन् र नेकपाको दाहाल नेपाल समूह कस्तो रणनीति बनाउँदैछ त्यो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा राजीनामा दिन आनाकानी गरेका ओली के गरिराखेका छन् र उनी कुन बाटो अख्तियार गर्न लाग्दैछन् त्यो देखाउँदैछौँ। फागुन 11 गते अर्थात् मंगलबार सर्वोच्च अदालतले आफ्नो 15 पृष्ठ लामो संक्षिप्त आदेशमा संसदमा बहुमत प्राप्त दलले सरकार चलाउँदिन भन्दैमा संसद नै विघटन गर्न नपाउने स्पष्ट रूपमा उल्लेख गरेको छ। संक्षिप्त आदेशको पृष्ठ 9 को एक वाक्यमा भनिएको छ, संसदीय दलको नेताको हैसियतले नियुक्त भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो। संक्षिप्त आदेशमा संवैधानिक नैतिकताको विषय उठ्नु भनेको जसले संविधान नमान्ने वा संवैधानिक नैतिकता पतन हुने गरी काम गर्यो भने उनी त्यो पदमा बसिरहनु उचित होइन भन्ने पनि हो। फागुन 11 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको संसद विघटन र निर्वाचनको मिति तोकिनु गैर संवैधानिक कदम भएको भन्दै बदर गरिदियो। त्यसपछि देश फेरि पुस 5 भन्दा अगाडिकै समयमा अर्थात् संसद विघटन हुनुभन्दा पहिलेको स्थितिमा आइपुगेको छ र फैसला भएको 13 दिन अर्थात् ढिलोमा पनि फागुन 23 गते भित्रै संसद बैठक बोलाइसक्नु पर्नेछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सनक्कै भरमा जनताबाट अनुमोदित सांसद 3 वर्षमै घर जानुपर्ने स्थिति उल्टिए पनि अब राज्य सत्ता सञ्चालन तथा राजनीतिक परिवर्तन आउनको लागि भने अझै पनि केही समय कुर्नुपर्ने हुन सक्छ। कार्यकारिणी तथा प्रधानमन्त्रीको परिवर्तन अबको मुख्य एजेन्डा बन्नेछ, किनभने नेकपा भित्रकै एउटा समूह आन्दोलनरत नेकपाले यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गरिसकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि त उनलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको छ। बहुमत सांसद तथा केन्द्रीय सदस्यहरू रहेको नेकपाको आन्दोलनरत पक्षले कारबाही गरिसकेको अवस्थामा अब केपी शर्मा ओली संसदीय दलका नेता रहिरहन्छन् भन्ने सम्भावना पनि छैन। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकारिणी भूमिका अब करिब करिब सकिएको छ। अबको बाटो भनेको प्रधानमन्त्री पदबाट राजीनामा दिएर सहज वातावरणको निर्माण गर्ने कि फेरि अर्को सनकपूर्ण निर्णय लिने भन्ने छ। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ प्रधानमन्त्रीमा अलिकति पनि नैतिकता छ भने प्रधानमन्त्री पदबाट राजीनामा दिएर सहज वातावरण बनाउनु पर्ने बताउँछन्। मुलुकलाई चाहिँ विभाजित गर्ने, जनतालाई विभाजित गर्ने यो अवस्थामा लानुभएको स्थिति हो। त्यसैले चाहिँ अहिले प्रधानमन्त्रीज्यूले नैतिक आधारमा चाहिँ उहाँले राजीनामा दिनुपर्ने हुन्छ। प्रधानमन्त्रीले मात्रै होइन, त्यो संवैधानिक नैतिकता गुमाएको भनेर जब सर्वोच्च अदालतले बोलिसकेको छ, त्यस्तो चिजलाई समर्थन गरेर राष्ट्रपतिलाई पनि नैतिक आधारमा चाहिँ राष्ट्रपतिको पदमा बस्ने स्थिति छैन। उहाँले पनि राजीनामा दिनुपर्ने जरुरी छ। सर्वोच्चको फैसलाले प्रधानमन्त्री केपी शर्मा ओलीको संवैधानिक नैतिकता सकिएको भन्दै उनी पदमा बसिरहन नमिल्ने
तर्क गरेको छ। यसको अर्थ अब प्रधानमन्त्रीले संसद बैठकको मिति तोकेर राजीनामा घोषणा गर्नु उपयुक्त हुनेछ। तर प्रधानमन्त्रीका नजिकका सहयोगी समेत रहेका नेता महेश बस्नेतले प्रधानमन्त्रीले फेरि अर्को गोल गर्ने प्रतिक्रिया दिएका छन्। बुधबार ओली निकटको युवा सङ्घको भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले अहिले हानेको एउटा गोल पोलमा लागेर ठोकिएको भन्दै फेरि अर्को गोल हान्ने प्रतिक्रिया दिएका थिए। यसको अर्थ संसद विघटनको खेल खेर गए पनि अर्को कुनै बाटो बनाएर फेरि गोल हान्ने वा प्रयास गर्न सक्ने सङ्केत गरेको छ। तर बुधबार नै बसेको ओली निकटको स्थायी समितिको बैठकले भने बिस्तारै सहजीकरण गर्ने सङ्केत गरेको छ। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै ओली समूहका नेता प्रदीप ग्यावालीले अदालतको आदेशलाई सम्मान गर्ने र दलहरूसँग छलफल गरेर अगाडि बढ्ने बताएका छन्। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। संसद बैठक कहिले बोलाइन्छ भन्ने पत्रकारको प्रश्नमा पनि ग्यावालीले सम्भवतः बिहिबारको बैठकपछि संसद बैठक बोलाइने प्रतिक्रिया दिएका थिए। यस पछाडिको परिदृश्य के भन्ने कुरालाई प्रश्न नपारिकन चाहिँ जिम्मेवार मान्छेले त्यतिकै जिम्मेवारीबाट पन्छिनु मिल्दैन। यस कारणले गर्दा मैले अघि पनि भने कि हामी आवश्यक परामर्शपछि आवश्यक निर्णय। तर प्रधानमन्त्रीको केही दिन अघिको एक भाषणमा अदालतले आफूलाई हराइदिए पनि आन्दोलनरत नेकपा प्रधानमन्त्री खोज्दै आफूतिर आउन सक्ने सङ्केत समेत गरेका थिए। उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ। प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले। प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ, कुनै सम्भावना छ उहाँहरूको प्रधानमन्त्री हुने? बिल्कुल छैन। 1% मात्रै होइन कि 1 बन्दा तल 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 कति हुन्छ त्यति पनि छैन। उहाँहरूको छैन। उहाँहरूले बढ्ता लडाइँ जित्नुभयो भने उहाँहरूले प्रधानमन्त्री खोज्दै हिँड्नुपर्ने हो। खोज्दै हिँडेर अन्तिममा मै कहाँ आइपुग्नु भएको छ। यसको अर्थ प्रधानमन्त्री ओलीलाई अझै पनि प्रधानमन्त्री खाने रहर छुटेको छैन र पाएमा फेरि पनि प्रधानमन्त्री खाने ध्यानमै छन्। तर आन्दोलनरत नेकपा र कङ्ग्रेसले केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकार्ने सम्भावना कम भएको कारण ओलीले राजीनामा नदिए अविश्वासको प्रस्ताव अगाडि बढी पदमुक्त हुने सम्भावना बढ्नेछ। तर गल हत्याइनुभन्दा सहज बहिगमनलाई उत्तम देखेमा प्रधानमन्त्रीले त्यो भन्दा पहिले नै राजीनामा दिने सङ्केत भने प्रबल रहनेछ। हो, ओलीले राजनीतिक भविष्य जोगाउनकै लागि भए पनि अविश्वासको प्रस्ताव आउनु अघि नै राजीनामा दिनुपर्छ। तर उनी त्यति सजिलै राजीनामा दिइहाल्ने मुडमा छैनन्। ओलीले राजीनामा दिन आनाकानी गरिरहँदा उनलाई हटाउन र नयाँ सरकार बनाउन दाहाल नेपाल समूह के गर्दैछ त देखाउँदैछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा संसद पुनर्स्थापनासँगै बदलिएको राजनीतिक परिदृश्य, ओली र दाहाल नेपाल समूहले चाल्न खोजेको कदम देखाइराखेका छौँ। नैतिकता देखाउन नसकेका प्रधानमन्त्री ओलीले राजीनामा दिन आनाकानी गरिरहँदा नेकपाको दाहाल नेपाल समूहले भने उनलाई हटाउने तयारी सुरु गरेको छ। उसले काङ्ग्रेससँग मिलेर सरकार गठन गर्ने र सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने योजना अगाडि सारेको छ। 2/3 मत जुटाउन सके राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत महाभियोग लगाएर हटाउने यो समूहको तयारी छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेसँगै आफूहरूको जित भएको भन्दै नेकपाको दाहाल नेपाल समूह विजय उत्सवमा झुम्बिएको छ। अदालतले संविधानको रक्षा गरेको भन्दै विजय र्याली निकालेको छ। सडकमा अबीर जात्रा गरेको दाहाल नेपाल समूहले फेरिएको राजनीतिक परिदृश्यसँगै नयाँ सरकार बनाउने तयारी थालेको छ। संसदको हत्या गर्ने व्यक्तिलाई पदमा 1 मिनेट पनि बस्ने अधिकार नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने र नयाँ सरकार बनाउने तयारीमा उ जुटेको छ।
त्यसका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले पहिलो चरणको छलफल समेत गरेका छन्। तीन नेताबीच बुढानीलकण्ठमा भएको छलफलमा दाहाल र नेपालले देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका छन्, जुन प्रस्तावप्रति देउवा सकारात्मक देखिएका छन्। यद्यपि देउवाले पार्टीभित्र छलफल गरेर जवाब दिने बताएको नेताहरूले बताएका छन्। यसअघि दाहाल र नेपाल दुवै नेताले आफूहरू प्रधानमन्त्री नबन्ने भन्दै देउवालाई अगाडि सारेका थिए। बुधबारको छलफलमा पनि दाहाल नेपालले सोही कुरा प्रस्तावका रूपमा अगाडि सारेका छन्। त्यसमा सभापति देउवा सकारात्मक देखिएका छन् भने उनले बिहिबारका लागि पार्टीको पदाधिकारी बैठक समेत डाकेका छन्। उक्त बैठकले नयाँ सरकार गठनका विषयमा ठोस धारणा बनाउनेछ। नयाँ सरकार गठनको तयारी हुँदै गर्दा प्रधानमन्त्री ओलीले भने अहिलेसम्म राजीनामा दिने निर्णय गरेका छैनन्। यदि अदालतले फैसला गरेको 13 दिनभित्र नैतिकताका आधारमा राजीनामा नदिए आफूहरू चुप लागेर नबस्ने दाहाल नेपाल समूहको चेतावनी छ। यो समूहकी नेत्री पम्फा भुसालले संविधानको हत्या गर्ने प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गल हत्यारा निकाल्ने चेतावनी दिएकी छिन्। काठमाडौँमा निकालिएको विजय सभालाई सम्बोधन गर्दै भुसालले अलिकति पनि नैतिकता बाँकी रहे तत्काल राजीनामा दिनुपर्ने बताइन्। उनले भनिन्, मैले त हिजै राजीनामा आउला भन्ने सोचेको थिएँ तर आएन। अझै पनि अलिकति नैतिकता भए राजीनामा दिनुहोस्। नैतिकता छ भने 24 घण्टासम्म पर्खिन पर्दैन। राति छोडे भने 7-8 घण्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। ओलीलाई राजीनामा दिन दबाब दिइराखेको दाहाल नेपाल समूहले उनले राजीनामा नगरे अविश्वासको प्रस्ताव अघि बढाउने तयारी गरेको छ। पुस 5 गते संसद सचिवालयमा दर्ता गरेको अविश्वासको प्रस्ताव अघि बढाउने र उनलाई त्यही मार्फत पदच्युत गर्ने यो समूहको तयारी छ। त्यसका लागि पनि उसले कांग्रेस सहितका अन्य दलहरूसँगको छलफललाई तीव्रता दिएको छ। दाहाल नेपाल समूहका नेता देव गुरुङका अनुसार अदालतको फैसला र संविधानमा भएको व्यवस्था अनुसार अविश्वासको प्रस्ताव अघि बढाउने तयारी भएको छ। उहाँले मतलब राजीनामा दिनु भएन भने संवैधानिक मार्ग जे छ संवैधानिक मार्ग अनुसार नै अगाडि बढ्ने भनेको स्पष्ट पार्दिनु न। जस्तो तपाईहरुले महाभियोगको प्रस्ताव लिएर अविश्वासको प्रस्ताव लिएर जानुभएको थियो, त्यो के हुन्छ? अविश्वास प्रस्ताव त अलरेडी चाहिँ सदनमा छँदै छ। त्यस कारणले गर्दाखेरि संविधानले दिएको मार्गचित्र हो। संविधानले दिएको मार्गचित्रको सन्दर्भमा पार्टीहरूको बीचमा जे सहमति हुन्छ, जे समझदारी हुन्छ, संविधानले दिएको मार्गचित्र अनुसार अगाडि बढ्छ। संसद पुनर्स्थापना भएसँगै प्रधानमन्त्री ओलीलाई पदबाट हटाउने तयारी सुरु गरेको दाहाल नेपाल समूहले राष्ट्रपतिका विषयमा पनि कदम चाल्न सक्ने संकेत गरेको छ। त्यसका लागि पहिलो चरणमा 2/3 समर्थन सहितको सरकार बनाउने उसको योजना छ। नेकपाको दाहाल नेपाल समूहले कांग्रेसको नेतृत्वमा जनता समाजवादी पार्टीलाई समेटेर सरकार बनाएको अवस्थामा 2/3 पुग्नेछ। यदि यस्तो सरकार बन्यो भने राष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन सक्ने यो समूहको संकेत छ। नेता देव गुरुङले अहिले नै यसै हुन्छ भन्न नसकिए पनि राष्ट्रपतिको कदमलाई ठिक मान्न सकिने अवस्था भने नरहेको बताएका छन्। राष्ट्रपतिलाई पनि संविधान सम्मत ढङ्गले अगाडि बढाउने सवालमा कुन वेबाट कुन प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा चाहिँ संविधानले मार्गचित्र दिएको छ, सदन अगाडि छ। त्यसकारणले गर्दाखेरि संविधान सदनकै प्रक्रिया जे छ त्यही अनुसार अगाडि बढ्ने कुरा। प्रधानमन्त्री राष्ट्रपति दुवै बदलिन सक्ने सम्भावना छ? हैन, अहिले नै चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरा दलहरूको आपसी सहमतिमा निर्भर रहने विषय हो। दाहाल नेपाल समूह पहिलो चरणमा प्रधानमन्त्री ओलीलाई पदबाट हटाएर नयाँ सरकार बनाउने र दोस्रो चरणमा राष्ट्रपतिलाई पनि महाभियोग लगाएर हटाउने योजनामा छ। त्यसका लागि समर्थन जुटाउन र माहौल तयार पार्न नेताहरू सक्रिय भएका छन्। प्रधानमन्त्रीका हरेक निर्णयलाई पुनर्विचार नगरी लालमोहर लगाउने राष्ट्रपतिको कदम राष्ट्रका लागि झनै घातक भएको दाहाल नेपाल समूहको ठहर छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा संसद पुनर्स्थापनासँगै ओलीलाई फालेर नयाँ सरकार बनाउन दाहाल नेपाल समूहले सुरु गरेको कसरत र राष्ट्रपति विरुद्ध नै महाभियोग लगाउने गरी भएको तयारी देखाइराखेका छौं।
नेकपाको दाहाल नेपाल समूहले पहिलो चरणमा प्रधानमन्त्रीबाट ओलीलाई हटाउने र दोस्रो चरणमा राष्ट्रपतिबाट विद्यादेवी भण्डारीलाई पदच्युत गर्ने तयारी गरेको छ। तर के यस्तो सम्भावना छ त्यसका लागि सहमति जुट्ने र उनी माथिका आरोप प्रमाणित हुने अवस्था छ? कानुनविद भन्छन् प्रधानमन्त्रीका हरेक निर्णयमा आँखा चिम्लेर सही छाप लगाएकी राष्ट्रपति प्रधानमन्त्री जति दोषी छन् त्यति नै दोषी छिन्, त्यसैले कारबाही हुन पनि सक्छ। नेपालको संविधानमा स्पष्ट रूपमा लेखिएको छ कि संविधानको संरक्षक राष्ट्रपति हुनेछ। संविधानको भाग 6 धारा 61 मा राष्ट्रपतिको भूमिकाबारे उल्लेख गरिएको छ। धारा 61 को उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भन्ने उल्लेख गरिएको छ। देशको मूल कानून अर्थात् संविधानमै उल्लेख भएको विषय राष्ट्रपतिले मानेनन् भने चाहिँ के हुन्छ त? सर्वोच्च अदालतमा करिब 2 महिनासम्म भएको छलफल र बहसको एउटा पाटो राष्ट्रपतिको भूमिका नै थियो। प्रधानमन्त्रीबाट संसद विघटनका लागि भएको सिफारिस संविधान अनुसार मिलेन भनेर राष्ट्रपतिले फिर्ता पठाउन पनि सक्थिन्, तर उनले त्यसो गरिनन्। बरु प्रधानमन्त्रीबाट संसद विघटन गर्न भएको सिफारिस राम्रोसँग अध्ययनसम्म नगरी हतारमा स्वीकृत गरिन्, जसको कारण राष्ट्रपति विद्यादेवी भण्डारी पनि विवादमा फसिन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको बहसका क्रममा केही अधिवक्ताले प्रधानमन्त्री र राष्ट्रपतिलाई राज्यद्रोहको मुद्दा लगाएर जेल हाल्नुपर्ने सम्मको तर्क गरे। प्रधानमन्त्रीलाई हुँदै नभएको अधिकार प्रयोग गरेर गराएको संसद विघटनको सिफारिसलाई राष्ट्रपतिले आँखा चिम्लेर सदर गर्नु संविधानको पालना र संरक्षण नभएको भन्दै उनीमाथि पनि कारबाही हुनुपर्ने आवाज उठेको थियो त। अधिवक्ता मनिष कुमार श्रेष्ठ राष्ट्रपतिमाथिको कारबाहीबारे यस्तो भन्छन्। यसमा दलहरूले प्रश्न उठाउन सक्छन्, तर अहिलेको आदेशले चाहिँ सम्मानित सर्वोच्चको जुन आदेश भएको छ त्यो आदेशले चाहिँ अझै पनि नेपालको चाहिँ जुन यो संविधान छ यो पौराणिक खालको नभइकन, ट्रेडिसनल खालको नभइकन, यो विकसित परिस्थितिमा बनेको नवीनतम अवधारणालाई अङ्गीकार गरेको नेपालको जुन गणतान्त्रिक संविधान छ यो संविधानमा अब तिमीले हिजो जाने नजाने कुनै गल्ती गरेका छौ भने फेरि पनि राजनीतिक रूपमा यसलाई चाहिँ सच्याउन सक्छौ र यो संविधानको लामो आयु तिमी प्रदान गर्न सक्छौ भन्ने कुराको व्यवस्था गरेर राजनीतिक दलहरूलाई यस सम्बन्धमा सोच्ने विचार गर्ने प्रशस्त अवसर प्रदान गरेको छ। राष्ट्रपतिलाई कारबाही गर्न चाहेमा अर्को बाटो भनेको चाहिँ संसदमा महाअभियोग प्रस्ताव दर्ता गरी त्यहीबाट राष्ट्रपतिलाई हटाएर विदा गर्नु हो। राष्ट्रपतिको भूमिकालाई लिएर आक्रोशित देखिएका केही राजनीतिक दलहरू राष्ट्रपतिलाई महाअभियोग लगाएर पदच्युत गर्नुपर्ने तर्क गरिरहेका छन्। सत्तारूढ दलकै नेताहरू पनि राष्ट्रपतिमाथि महाअभियोग दर्ता हुन सक्ने बताइरहेका छन्। राष्ट्रपतिको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि सन्तुष्ट छैन। जनता समाजवादी पार्टीले पनि राष्ट्रपतिमाथि आक्रोश पोखिरहेको छ। यस्तो अवस्थामा राष्ट्रपतिमाथि महाअभियोग दर्ता हुने सम्भावना बलियो छ। राजनैतिक दलहरूले राष्ट्रपतिलाई हटाउन चाहेको खण्डमा नयाँ राष्ट्रपतिको खोजी हुनेछ। यस्तो अवस्थामा सत्ता साझेदार दलहरूले प्रधानमन्त्री र राष्ट्रपति पद भागबण्डा गर्न सक्नेछन्। यदि नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने अवस्था आएको खण्डमा र राष्ट्रपति महाअभियोग प्रस्ताव दर्ता भएमा नेकपाका तर्फबाट झलनाथ खनाल राष्ट्रपति बन्न सक्ने सम्भावना बलियो बनेको छ। तर राष्ट्रपतिलाई पनि एकै पटक चलाउँदा देश थप राजनैतिक जटिलतातर्फ जाने भएले तत्काल राष्ट्रपतिलाई नचलाउन पनि सक्नेछ। यस्तो अवस्थामा भने राष्ट्रपतिको पद जोगिनेछ। तर अदालतले प्रधानमन्त्रीमाथि संवैधानिक नैतिकताको पाठ पढाउँदा प्रधानमन्त्रीको सिफारिसलाई बिना अध्ययन सदर गरिदिने राष्ट्रपतिको भूमिका चाहिँ नैतिकवान भन्न मिल्ला त? अधिवक्ता मनिष कुमार श्रेष्ठ यसो भन्छन्। महत्त्वपूर्ण पदमा रहेका आसीन रहेका व्यक्तिहरूले पनि यसलाई व्यक्तिगत आत्मनिष्ठ विषयवस्तुभन्दा पनि राष्ट्र जनताको विषयको रूपमा लिनुपर्ने हुन्छ र त्यसमा त्यस्तै किसिमको विज्ञताको जरुरी हुन्छ। प्रधानमन्त्रीमाथि संविधान मिचेको र नैतिकता गुमाएको प्रश्न उठेपछि राष्ट्रपतिले पनि त्यो संवैधानिक नैतिकता गुमाएकै नै ठहरिन्छ। यद्यपि अदालतले राष्ट्रपतिको विषयमा केही नबोलेकोले पनि नैतिकताको सवाल त यहाँ नउठला, तर पनि राष्ट्रपतिप्रति असन्तुष्ट राजनैतिक दल र सांसदहरूले संविधानको संरक्षण गर्न नसकेको र राज्यद्रोहमा सघाएको भन्दै राष्ट्रपतिमाथि महाअभियोग नलगाउलान् भन्न चाहिँ सकिँदैन। राष्ट्रपति संविधानको संरक्षक हुन्। कसैले संविधान मिचे वा नाग्न खोजे रोक्नु उनको कर्तव्य हो। राष्ट्रपति भण्डारीले संविधानको संरक्षण होइन बरु संविधानलाई नै छेद विच्छेद बनाउने काममा प्रधानमन्त्रीको सहयोगी भएर काम गरेकी छिन्।
त्यसैले यदि प्रधानमन्त्रीमाथि कारबाही गरिन्छ भने त्यही आधारमा राष्ट्रपतिमाथि किन कारबाही नगर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। हौस् त, आजलाई संसद पुनर्स्थापनासँगै बदलिएको राजनीतिक परिदृश्य, ओली र दाहाल नेपाल समूहले चाल्न खोजेको कदमको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।